नमस्कार, आज म तपाईहरुलाई पातबाट दुना र टपरी कसरी बनाउने भन्ने बारेमा एउटा भिडियो लिएर आएको छु। सर्वप्रथम दुना बनाउनको लागि भेट्नो काटिएको चिउरीको पात दुईवटा पातहरू यहाँ म प्रयोग गर्दैछु र जसलाई बाँसबाट बनेको मसिनो सिन्कोले यहाँ यसलाई स्टिच गर्दैछु र यसरी पातको चारवटै साइडमा क्रमशः पातहरूलाई मोड्दै र आवश्यकता अनुसार पातको नसाहरू फाल्दै क्रमशः बाँसको मसिनो सियोको मद्दतले चारवटै दिशामा सिउँदै जाने र यसरी सिइसकेपछि पात चाहिँ करिब करिब वर्गाकार ढाँचामा ल्याउनु पर्छ। चारवटै दिशातर्फ पातहरू सिइसकेपछि हरेक चारवटा कुनामा दुईवटा कुनालाई मोडेर पातहरू केही उठाएर फेरि सिलाइदिने। यसरी सिलाउँदै गर्दा पातको कुनाहरू केही कचौरा आकारमा परिणत हुन्छन् र बिस्तारै दुनो अब तयार हुँदै जान्छ। यसरी हरेक कुनाहरू सिलाउँदै जाँदा क्रमिक रूपमा हामीले बनाउन खोजेको दुना तयार हुन्छ र यसरी हरियो पातबाट दुनाहरू तयार गर्न सकिन्छ। अब म यहाँहरूलाई पातबाट कसरी टपरी बनाउन सकिन्छ भन्ने बारेमा अर्को जानकारी दिन गइरहेको छु। सर्वप्रथम दुई सेट पातहरू अर्थात् चारवटा पातहरूलाई उल्टो सुल्टो पर्ने गरी ती पातहरू एक आपसमा पर्पेन्डिकुलर हुने गरी बाँसको सियोले सिलाउने। त्यसै गरी त्यसको अर्को विपरीत दिशामा पनि एक सेट पातहरूलाई उल्टो सुल्टो पर्ने गरी बाँसको सियोले सिलाउने। त्यसै गरी अर्को दुईवटा बाँकी रहेको दिशामा पनि त्यसै गरी चारवटा पातहरू क्रमिक रूपमा दुईवटा पातहरू एक साइडमा र दुईवटा पातहरूलाई अर्को साइडमा राखी अगाडि बताए अनुसार नै सिलाउँदै जाने। यो सँगै मैले चारवटै दिशामा पातहरू सिलाइसकेको छु। पातहरूलाई क्रमशः मोड्दै र केही माथि तान्दै टुप्पातर्फ सिलाउँदै जान्छु जसले गर्दा यसले प्लेटको अथवा थालको आकार लिन सकोस्। मैले चारवटा कुनामा पातहरूलाई सिलाइसकेको छु। अब मैले टपरीलाई आकर्षक देखाउन र बाहिर नमिलेका पातहरूलाई मिलाउन मैले आवश्यकता अनुसार विभिन्न ठाउँमा यसरी सिलाउँदै र पातहरूलाई जोड्दै जाँदैछु र यो सँगै अब हामीले चाहेको टपरी तयार भएको छ। यसै गरी तपाईँहरूले आवश्यकता अनुसार सानो ठुलो टपरी तयार पनि गर्न सक्नुहुन्छ।